नमस्ते, फोटोशपसँग सम्बन्धित फेरि अर्को नयाँ भिडियोमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा, हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टको साथमा। साथीहरु, आजको यो भिडियो केसँग सम्बन्धित छ भनेर तपाईले भिडियोको थम्बनेल र भिडियोको शीर्षकमा हेरिसक्नु भएको छ। कृपया मैले भनेका कुराहरु यदि तपाईहरु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्दैन होला। पहिला आजलाई भने ढिला नगरिकन हामी भिडियो सुरु गर्नेछौं। आउनुस् सुरु गरौँ। आजको भिडियोमा म तपाईहरुलाई फोटोशपमा यसरी एउटा रफ अर्थात पिम्पल फेस भएको फोटोलाई यसरी एकदमै सफ्ट र क्लीन फोटोमा कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। र यो जुन फाइल छ यो फाइल म तपाईहरुलाई तल डिस्क्रिप्सन बक्समा प्रोवाइड गर्नेछु। त्यहाँबाट तपाईले यो फाइललाई यो प्रोजेक्ट वर्कलाई डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। कृपया हाम्रो यो भिडियोलाई पुरा हेर्नु होला है त। आउनुस् हामी फोटोशपलाई खोलेर भिडियोलाई सुरु गरौँ। मैले यहाँ फोटोशप खोलेर राखिसकेको छु र आवश्यक परेको फोटोलाई मैले यहाँ डाउनलोड गरेर राखिसकेको छु यहाँ मेरो डाउनलोड फोल्डरमा। र यो दुईटा मध्ये म कुनै एउटा फोटोलाई लिनेछु। अहिले म यो फोटोलाई लिनेछु र यसलाई ड्र्याग गरेर म फोटोशप भित्र हाल्नेछु। तपाईले यसलाई कन्ट्रोलसँग ओ गर्नु भएर ल्याउन सक्नुहुनेछ। यो देखिरहनु भएको फोटोको लेयरलाई म डुप्लिकेट बनाउने छु। यहाँ ब्याकग्राउन्ड यो देखिरहनु भएको ब्याकग्राउन्ड लेयरलाई सर तानेर यहाँनिर क्रिएट न्यू लेयर भन्ने अप्सनमा गएर क्लिक गर्नेछु। यसरी थिच्नेछु र यो डुप्लिकेट हुनेछ। त्यसपछि यो ब्याकग्राउन्ड लेयरलाई म डबल क्लिक गरेर यसमा म नाम लेख्नेछु। जस्तै मैले यहाँनिर पिम्पल गर्ल भनेर लेखिदिए अथवा तपाईले नाम नराख्दाखेरि पनि फरक पर्दैन। सो मैले यति गरिसकेपछि मैले यो पिम्पल गर्ल वाला लेयरलाई सेलेक्ट गरेर म यतापट्टि साइडमा टुल्समा आउँछु र यहाँनिर हिलिङ ब्रस टुलमा आएर क्लिक गर्नेछु। स्याम्पल भन्ने अप्सन छ कि छैन कन्फर्म गर्नु होला। त्यसपछि यो फोटोलाई थोरै जुम गरेर अलि नजिक ल्याउनु होला र यहाँनिर देखाएको यो पिम्पलहरूलाई यतापट्टि साइडको छेउबाट यता करिब यति छेउबाट सोर्स लिएर यसलाई कपी गर्दै यसलाई छोप्नु होला। अल्ट की थिच्नु होला र माउसलाई क्लिक गर्नु होला। अल्ट की थिचेर माउसलाई क्लिक गरिसक्नु भएपछि यसको सोर्सलाई तपाईले यहाँ लिनुभयो। अब यहाँनिर गएर अल्ट की छोडेर यसलाई सर र बिस्तारै ड्र्याग गर्नु होला। यति गरिसक्नु भएपछि यसको डिफ्रेन्ट हेर्नको लागि तपाई साइडको लेयरमा जानु होला र यहाँनिर देखिरहनु भएको सोर हाइटको अप्सन छ लेयरमा, यसमा गएर क्लिक गर्नु होला। तपाईले यसको डिफ्रेन्टहरु देखिरहनु भएको छ। अब हामी फेरि यो लेयरलाई सट्ट यसरी ड्र्याग गरेर यहाँनिर क्रिएट लेयरमा गएर क्लिक गरेर यसलाई डुप्लिकेट बनाउने छौं र यो देखिरहनु भएको लेयरलाई फेरि रिनेम गर्ने छौं। यसमा म राख्ने छु सफ्ट स्किन भनेर। यति गरिसकेपछि अब म यो देखिरहेको लेयरमा राइट क्लिक गर्ने छु र थोरै यहाँनिर तल आएर कन्भर्ट टु स्मार्ट अब्जेक्ट भन्ने अप्सनमा गएर क्लिक गर्ने छु र यसलाई यसरी स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिसकेपछि माथि यो ब्लेन्डिङ मोड जुन नर्मल देखिरहनु भएको छ यसमा गएर क्लिक गर्ने छु र यहाँनिर अब म विविड भन्ने यो अप्सन छान्ने छु। विविड लाइट भन्ने अप्सनमा गएर क्लिक गर्ने छु र त्यसपछि माथि इमेज भन्ने मेनुमा गएर क्लिक गर्ने छु र एडजस्टमेन्टमा आएर क्लिक गर्ने छु र थोरै तल यहाँनिर इन्भर्ट भन्ने अप्सनमा गएर क्लिक गर्ने छु, जसलाई कन्ट्रोलसँग आई थिचेर पनि तपाईले गर्न सक्नुहुनेछ। मैले इन्भर्ट भन्ने अप्सनमा गएर क्लिक गरे र त्यसपछि माथि फिल्टरमा गएर क्लिक गर्ने छु र थोरै तल आएर म अदर्स भन्ने अप्सनमा गएर क्लिक गर्ने छु र हाई पासमा गएर क्लिक गर्ने छु र यहाँनिर हाई पासको पर्सेन्टेजलाई मैले सट्ट सिधै तल गरौँ पहिला र यहाँ तपाईले फेस देखिरहनु भएको छ। म यसलाई थोरै बढाउँछु यो पर्सेन्टेजलाई, थोरै बढायो अझै। यो पिम्पल अझै जति देखिरहनु भएको छ यो पिम्पल अलिकति सफ्ट नदेखेसम्म यसलाई तानिराख्नु होला। त्यसपछि ओके गर्ने छु र त्यसपछि फेरि फिल्टर भन्ने अप्सनमा आएर क्लिक गर्ने छु र यसमा यहाँनिर ब्लर भन्ने अप्सनमा आएर क्लिक गर्ने छु र गौजियन ब्लर भन्ने अप्सनमा गएर क्लिक गर्ने छु र त्यसपछि यो देखिरहनु भएको ब्लर छ यसलाई सट्ट यतापट्टि साइडमा तान्दियौँ। तानेपछि यो जुन अघि जस्तो छ त्यस्तै देखिरहेको छ यसलाई म यसरी थोरै राइटबाट लेफ्ट साइडमा म तान्दै आउने छु। यो फेस जबसम्म अलि क्लियर देख्दैन तबसम्म म यसलाई करिब यति तानिरहन्छु
अहिले म यसलाई यति नै राख्नेछु, तपाईले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। हेरौँ कस्तो हुन्छ है। ओके गर्नेछु र त्यसपछि यो सफ्ट स्किनको लेयरमा छुएर म तल क्रिएट मार्क्स भन्ने अप्सनमा गएर क्लिक गर्नेछु र त्यसपछि म किबोर्डमा कन्ट्रोलसँग आई थिच्नेछु अथवा सफ्ट स्किनको यो लेयरमा गएर जुन व्हाइट एरिया छ यसमा छुएर म यहाँनिर इमेजमा जानेछु र एडजस्टमेन्टमा आएर इन्भर्ट भन्ने अप्सनमा गएर क्लिक गर्नेछु र इन्भर्ट गर्न सक्नुहुनेछ। अब तपाईले के गर्नुहोस् भने यता साइडको ब्रस टुलमा आउनु होला र ब्रस टुलमा आइसक्नु भएपछि यो ब्रस टुललाई मैले यहाँनिर ब्रस टुल छानेको छु र यहाँनिर तपाईले याद गर्नु होला यो फरग्राउन्ड कलर जुन छ फरग्राउन्ड कलरमा तपाईको व्हाइट कलर हुनुपर्नेछ। अब त्यसपछि यो फुटरलाई थोरै जुम गर्नु होला र यो जुन ब्रस टुलले अब यसलाई सरसर्ती तान्नु होला बिस्तारै। अब त्यसपछि फेरि यहाँनिर भएको चेन्जेसलाई हामी हेर्नेछौँ। यति कुराहरू चेन्जेस आइसकेको छ, यसलाई पनि अफ गरौँ। यसरी यसको चेन्जेसहरू आइरहेको छ। अब त्यसपछि यहाँ भएको चारवटै लेयरलाई कन्ट्रोल अल्ट शिफ्ट र ई थिचेर यो चारवटा की थिचेर म एउटा ठाउँमा मर्ज गर्नेछु। यो सबैको एउटा लेयर बनाउनेछु। अब यसमा डबल क्लिक गरेर म यसलाई राख्नेछु। यो साफ गर्नको लागि मैले यसलाई राखिदिएँ र यसमा राइट क्लिक गरेर यसमा कन्भर्ट टु स्मार्ट अब्जेक्ट भन्ने अप्सनमा गएर क्लिक गर्नेछु। त्यसपछि यो लेयरमा छुएर म माथि फिल्टर भन्ने अप्सनमा जानेछु र क्यामेरा र फिल्टर भन्ने अप्सनमा गएर क्लिक गर्नेछु, जसलाई शिफ्ट प्लस कन्ट्रोल प्लस ए थिचेर पनि तपाईले ल्याउन सक्नुहुनेछ। म क्लिक गर्छु यसमा र यो देखिरहनु भएको छ फोटो। यो अहिले 100% छ। यसलाई करिबन 33% जति राखौँ र यतापट्टि साइडमा जुन बेसिक देखिरहनु यो डिटेललाई यसलाई क्लोज गरौँ एकछिन। यहाँ बेसिक देखिरहनु भएको छ, यो बेसिकलाई खोल्नु होला। बेसिकलाई खोलिसकेपछि थोरै तल आउनु होला र यहाँ टेक्सचर भन्ने छ, यो टेक्सचरलाई थोरै बढाउनु होला र क्लियरिटीलाई थोरै घटाउनु होला। अहिले कस्तो देख्छ त्यो अनुसार हामीले यहाँ साइडमा देखिरहनु भएको छ र त्यसपछि यो बेसिकमा तपाईले आवश्यकता अनुसार सार्नु पाउनु भइहाल्छ र त्यसपछि अब हामी यहाँ डिटेल भन्ने अप्सनमा आएर क्लिक गर्नेछौँ र यो सार्प भन्ने अप्सन छ, यसलाई सट्ट बढाएर हेरौँ पहिला। यसलाई आवश्यकता अनुसार तपाईले मिलाउन पनि सक्नुहुनेछ। अहिले करिब यति नै राखेर हेरौँ र अब यहाँनिर ओके गरौँ। अब तपाईले इमेजमा आएको परिवर्तनलाई देखिरहनु भएको छ। सुरुमा यो यस्तो थियो, त्यसपछि यस्तो भयो, त्यसपछि यस्तो भयो र अहिले यो यस्तो छ। यसरी तपाईले इमेजलाई राम्रोसँग बनाउन सक्नुहुनेछ। र अब यहाँनिर म यसको लिपस्टिक लगाइदिउँ है। यसमा लिपस्टिक लगाइदिउँ। त्यसको लागि म यो देखिरहनु भएको लेयरमा छुनेछु र यहाँनिर थोरै तल आएर म यहाँनिर एडजस्टमेन्ट लेयरमा आएर सोलिड अप्सनमा गएर क्लिक गर्नेछु र यहाँनिर सोलिड अप्सन लाग्नेछ र यसमा म सोलिड कलरलाई रेड राख्नेछु र त्यसपछि यसलाई म थोरै यसरी थोरै ओपासिटी घटाउँछु अहिलेको लागि र नर्मललाई म राख्नेछु मल्टिपलमा। र अब त्यसपछि म यो देखिरहनु भएको ब्याकग्राउन्ड एरिया छ, सेतो छ, यसमा म कन्ट्रोलसँग आई थिच्नेछु अथवा तपाईले इमेजमा जानु भएर एडजस्टमेन्ट जानु भएर कन्ट्रोलसँग आई इन्भर्ट पनि गर्न सक्नुहुनेछ। मैले कन्ट्रोलसँग आई थिचेँ। यसमा गएर क्लिक गरिसक्नुभएपछि यो हाम्रो इन्भर्ट भयो। त्यसपछि ब्रस टुलमा जानु होला र ब्रस टुलमा गएर क्लिक गरिसक्नु भएपछि यो ब्रस टुलको हार्डनेसलाई फुल बनाउनु होला, करिबन फुल बनाउनु होला र त्यसपछि यहाँ देखाएको यो मोड अप्सनमा नर्मल छ अथवा अन्य कुनै छ तपाईले याद गर्नु होला। तपाईले यहाँ नर्मल छान्नु पर्ने हुन्छ र यो फोटोलाई जुम गर्नु होला त्यसपछि र याद गर्नु होला फरग्राउन्ड कलरमा सेतो कलर हुनुपर्ने छ। अब यसमा गएर सर यसमा लगाइदिउँ है त। अब त्यसपछि यहाँ साइडको लेयरमा जानु होला र यसको ओपासिटीलाई फुल बनाउनु होला र यो देखिरहनु भएको लेयरमै छुएर हामी यहाँ थोरै तल आउनेछौँ र यहाँनिर लेयर स्टाइलमा गएर क्लिक गर्नेछु र ब्लेन्डिङ मोडमा आएर क्लिक गर्नेछु र यसपछि थोरै तल यहाँनिर अप्सन दिएको छ, यो अप्सनलाई थोरै ड्र्याग गर्नु होला। कस्तो हुन्छ यहाँनिर यो हल्का यस्तो खालको लाइट टाइपको डिफ्रेन्ट नआउनेसम्म तानिराख्नु होला यसलाई। मेरोमा करिब करिब आइसकेको छ र यो देखिरहनु भएको बकेटलाई तपाईले फ्र्याग पनि गर्न सक्नुहुन्छ, टुक्रा पनि पार्न सक्नुहुन्छ। यो सिङ्गललाई किबोर्डको अल्ट कीसँग थिचेर यसलाई यसरी तान्नु होला, यो टुक्रा हुनेछ र यतापट्टिको कालो एरियालाई थोरै तानौँ कस्तो हुन्छ।
यति राख्नेछु र ओके गर्नेछु। ओके गरिसकेपछि यसमा छोएर म यहाँनिर प्रपर्टिज भन्ने अप्सनमा आउनेछु र प्रपर्टिज भन्ने यो अप्सन तपाईले देख्नु भएन भने माथि विन्डो मेनुमा आउनु होला र यहाँ प्रपर्टिज भन्ने अप्सन तपाईले देख्नुहुनेछ थोरै तल यहाँनिर र यो खुल्नेछ र यहाँ प्रपर्टिजमा यो फेदरको साइजलाई थोरै तपाईले यसरी बढाउनु होला आवश्यकता अनुसार र यहाँनिर तपाईले भइरहेको चेन्जेसलाई पनि हेर्न सक्नुहुनेछ है। र यति गरिसकेपछि तपाईले यहाँ जुन कलर देखिनुहुन्छ यो कलरलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। यो रेड कलरमा तपाईले डबल क्लिक गर्नुभयो भने यहाँनिर कलर प्यानल खुल्नेछ। तपाईले आवश्यकता अनुसार तपाईले राखेर हेर्न सक्नुहुनेछ। ओइल लिपस्टिक अफकोर्स रातो नै सुहाउँछ, मैले रातो राखेँ र ओके गरे। यसरी तपाईले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। पहिला हामीले फाइनल्ली यसरी यस्तो खालको इमेजलाई यस्तो इमेजमा कन्भर्ट गरेको छु। अब भिडियो अलिकति लामो हुन्छ भनेर पनि मैले अझ यहाँनिर बनाउनु पर्ने अलिक क्लियरेन्स गर्नुपर्ने कुरालाई अझ मैले क्लियर गरिनँ। पक्कै पनि यो कुरा तपाईले बुझ्नुहुनेछ र यो क्लियर चाहिँ तपाईले गर्नु होला र एकदमै प्रोफेसनल तरिकाले काम गर्न सक्नुहुनेछ है त। साथीहरु आजको भिडियो कस्तो लाग्यो यो प्रश्न म तपाईहरुलाई बारम्बार सोधिरहेको हुन्छु। कृपया साथीहरु मेरो रेगुलर जो भिडियोहरु हेर्नुहुन्छ र भर्खरै मात्रै मेरो नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने ती तमाम साथीहरुलाई म हृदयदेखि फेरि पनि सोध्न चाहन्छु आजको भिडियो कस्तो लाग्यो। कृपया तपाईलाई अलिकति पनि अलि सुधार्नु पर्ने जस्तो केही देखिएको छ भने सम्झाउने तरिकाहरु तपाईलाई अझै पनि सुधार्नु पर्ने जस्तो लाग्छ भने अथवा भिडियोमा केही कमी कमजोरी छ जस्तो लाग्छ भने कृपया निर्धक्कसँग मलाई कमेन्ट गरिदिनुस् न है। किनभने तपाईहरुको कमेन्टले तपाईको प्रतिक्रियाले चाहिँ मलाई अगाडि बढ्नको लागि अझ हौसला मिल्नेछ र अझ राम्रो कन्टेन्टहरुमा भिडियो बनाउनको लागि अझ हौसला मिल्नेछ। त्यही कारणले गर्दाखेरि कमेन्ट गर्न, लाइक गर्न अनि सब्स्क्राइब गर्न अनि साथसाथै साथीहरु डिसलाइक गर्न पनि अनि भिडियोलाई शेयर गर्न नबिर्सनु होला। आजलाई भने तपाईहरुको माझबाट म तपाईहरुको आफ्नै साथी सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते।